नमस्ते। बस मैले नमस्ते भन्दा जसले नमस्ते फर्काउँदैन त्यसको विद्या नष्ट हुन्छ। भाइ क्लियर कट कुरा छ। यो मेरो बच्चैदेखिको साथी हो, साँच्चीकै यो मेरो एकदम भेरी चाइल्डहुड फ्रेन्ड। आज म जे छु यिनीहरूकै सङ्गतको कारणले छु हो, नत्र म पनि डाक्टर इन्जिनियर हुन्थेँ। सङ्गत फेरि यस्तो थियो जसको कारणले म आज यहाँ छु। थ्याङ्क यू भेरी मच, आई लभ यु। ल बस, आर यु गाइज रेडी? You know, I have traveled different part of the world. संसारको विभिन्न देशमा गएको छु, विभिन्न किसिमको प्रोग्राम गरेको छु, हजारौँ मान्छेको भिडमा उभिएर बोलेको छु। कहिलेकाहीँ विदेश जाँदाखेरि इभन काठमाडौँमा पनि मन आत्तिन्छ, डराउँछ, कता कता मन त्यसै आत्तिको हो कि जस्तो हुन्छ। तर जब जब म वीरगन्ज आउँछु तब तब म निर्धक्क हुन्छु, बडा ढुक्क हुन्छ मलाई। यु नो वाइ? बिकज एउटा बच्चालाई तपाईँ गाली गरेर लखट्नुहोस्, दुई चिज गर्छ उसले, कि दौडेर गएर आफ्नो बुवाको अङ्गालोमा बाँधिन्छ, होइन भने आमाको काखमा लुटुपुटु गर्छ। मलाई वीरगन्ज आउँदाखेरि त्यस्तै महसुस हुन्छ कि म बाउको अङ्गालो आएको छु वा आमाको काखमा आएको छु। संसारको कुनै पनि ठाउँमा मलाई यो महसुस हुँदैन। एन्ड आई एम भेरी मच प्राउड अफ माई सिटी। दिस इज वीरगन्ज। ऑलराइट, अब म आज के भनौँ, मेरो दुईजना दीपकहरू उभिनु भएको छ मेरो जीवनको, जसले मलाई, एउटाले त जिन्दगीमा मलाई बडा क्ल्यारिटी दिनुभयो, त यसको लागि जन्मेको भनेर। अर्कोले मलाई जीवनमा पर्सनालिटी दिनुभयो कि त व्यक्तित्व यस्तो बन भनेर। दुईजना सर, सर तपाईँहरू दुवैजना आउनुहोस्, यो त अपर्च्युनिटी हो मेरो लागि। फोटो खिचाउँछु तपाईँहरूसँग, प्लिज सर, प्लिज। अर्को पनि एउटा पात्र छ जसलाई मेरो सङ्गतमा जेन तेन बनेछ। त्यो खासमा मेरो सङ्गतमा कोही बन्नेवाला छैन भाइ, तर बनिहाल्यो। त्यो कताबाट बन्यो थाहै छैन। भाइ उठिहाल, तेरै बारेमा कुरा गरिरहेछु। अबे तैँ होस्, उठ बे, हात हल्ला, उठ। This man is Rakesh. You know, I got a chance to be a little bit senior than him. म यसलाई यसको स्कुल पढ्ने बेलामा मेरीगोल्ड बोर्डिङ स्कुल, रवि सरलाई पनि सम्झिन चाहन्छु म। त्यो स्कुलमा चाहिँ मैले यसलाई अकाउन्ट पढाउने जिम्मा दिएको थिएँ। सर हजुरले भन्नुभएको थियो कि राकेशको बारेमा हिजो हामी चाहिँ डिनर खाइरहेको थियौँ, भन्नुभयो कि यार त्यो हिसाब किताबको मामलामा यति क्लिन छ, यति क्लिन छ भन्नुभयो। मैले भने सिकाएको अकाउन्ट मैले हो। मैले सिकाएको भन्दा उल्टो सिकेँ होला, त्यही भएर यो क्लिन भइरहेछ। गिभ हिम अ ह्युज राउन्ड अफ अप्लज लेडिज एन्ड जेन्टलमेन, कम अन। थ्याङ्क यू एभ्रीवन फर कमिङ हियर। One of my brother, he came all the way from Hetauda just to attend this event, and this is the grace that I feel. Sanchiko, thank you very much for gracing with your presence. Buhari pani aunu bhako cha. Are udinus yaar, come on yaar. They drive all the way from Hetauda bhanda pari हामीलाई भेट्न आउनु भएको उहाँहरू. So thank you very much. क्यामेराम्यानहरू आफ्नै किसिमको हुन्छ क्या, हैन, मतलब विचित्र किसिमको. फेरि क्यामेराम्यानले भनेको सबले मान्छ, विशेष त बिहामा दुलैले कसैले भनेको मान्दैन, तर क्यामेराम्यानले भनेको मान्छ, हैन. बहिनी यसरी त यसरी, बहिनी यसरी त यसरी, बहिनी हाँस्नुहोस् न हाँस्नुहोस्, गजबको छ. तर बिचरा असर यिनीहरूको काममा पनि अस्ति खडेरी लागेको थियो जब कोभिड भयो. हो, कोभिडमा त त्यस्तो बिहा वर्तमान केही पनि भइरहेको थिएन, सोसल डिस्टेन्स थियो. बिचरा एकदम निकम्मा जस्तो बसिरहेको थियो. हामी पनि त्यस्तै थियौँ. बस
बिहे वर्तमानको फोटो खिच्ने उहाँ जस्तो फोटोग्राफरहरू मलामीको फोटो खिचिरहेको थियो हो साँच्ची के मलामीको फोटो खिच्ने बेलामा लास्टलाई हेरेर भन्दैछ यसले स्माइल प्लिज भक्कु पिटाई फेरि भक्कु पिटाई भनेको वीरगन्जको हो हैन अरूमा कुटाई हुन्छ ठोकाई हुन्छ हाम्रोमा भक्कु पिटाई हाम्रोमा पहिला के हुन्छ कि हाम्रोमा पहिला रगदिन्छ हाम्रोमा कस्तो मिठो बनाइछ के भगा के मारेम पहिला हमनी सुन भगाए नि सुन होकर बाद जब थक जाला तब मरे नि सुन मैले काम सुरु गरेको छैन है अहिले स्टिल छ मलाई तपाईँलाई लाग्यो कि यो किन आएको छ म सुरु गरेको छु माहौल बनाइरहेको छु भाइ आज थुनेर राख्नु भित्रबाट तालचा लगा बाहिरबाट अब छिरिहाल्यो निक्ली त पैसा लिने हो फोकटमा त छिरिहाली सब होइन जो चाँडै निक्लिन्छ त्योसँग बढी पैसा लिने हो बस मलाई काठमाडौँको दुई चिज मन पर्दैन क्या सिरियसली दुई चिज मध्येको एउटा चिज के भन्दाखेरि होली मलाई काठमाडौँ होली त्यस्तो हो बे पवन साहब बोल होली हामीले खेलेछौँ काठमाडौँमा होली कस्तो हुन्छ कि दुईटा कलर यस्तो गरेर ह्याप्पी होली लेख्छ होली हाम्रो हुन्छ साला पहिला लखट त्यसलाई त्यसपछि पछार अनि लगा रङ भगवान कसम सबै पाठमा लागे पनि दाँत लगाउन जरुरी छ 3 दिनसम्म निलो थुकिरहेको हुन्छ त्यो हाम्रो होलीमा 3 दिन छुट्टी दिएको कारण नै त्यही हो ताकि नङको र दाँतको रङ हटाएर आइजो बाप रे काट्नु भएन ह्याप्पी होली त्यस्तैलाई हेरेर भन्छु कि म भाक बक्लौल भनेर Okay, let me introduce my band. This is my band. They are playing with me for the last 13 years. Yes. मेरो ब्यान्डको आफ्नै खासियत छ यता नजिक आइज भाइ यसलाई हेर्नुहोस् तिमीलाई लाग्यो होला नि त म किन यस्तो छु भनेर मेरो ब्यान्ड हेर यो त अझ मोटाएको हो यो भगवान कसम यो अलि मोटाएको हो यो पहिला यो भन्दा दुब्लो थियो यो गिटारले यसलाई बोकेको कि यसले गिटारलाई बोकेको थाहै हुन्थेन पानी पर्दा कहिले पनि भिजेन यो बच्चा बिचारा दुईटा थोपाबाट निस्किहाल्यो यसरी यति थियो बिचारा यसले जहिले पनि मलाई फ्रेन्डसिपको याद दिलाउँछ क्या हैन यसलाई हेरेपछि मलाई भन्छ कोही त छ जसलाई म आफ्नो भन्न सक्छु हृदयका सबै कुरा बस यति मात्र रटेको छु मैले यो मलाई मेरो बेस्ट फ्रेन्ड जस्तो लाग्छ क्या जसलाई मैले स्टेजमा बोलाएको थिएँ नि त्यस्तै व्यवहार हैन नि अनुहार भगवान कसम मैले पवन शाहलाई यहाँ बोलाएर किन फोटो खिचेको थाहा छ त्योसँग उभिँदाखेरि जो पनि ह्यान्डसम देखिन्छ जब मलाई मेरो सुन्दरतामा शङ्का लाग्छ म त्यसलाई बोलाइहाल्छु अब त्यो त सधैँ हुँदैन त्यसबाट योलाई बोलाइहाल्छु हेर्न रङ यसको हेर्न साँच्ची हो यसको रङ हेर्न भगवान कसम एकचोटि पोखरीमा आम फालिहाल्यो माछा भ्यागु त कछुवा सब पोखरीबाट बाहिर निस्केर थियो भनेको पोखरी नै अँध्यारो भइहाल्यो राति सुत्दाखेरि सेतो चप्पल लाएर हिँड्छ यो ताकि थाहा होस् यो कहाँ गइरहेछ यो मेरो लिड गिटारिस्ट हो कला अहिले देखाउँछ यसले ताली बजाऊ भाइ यसको लागि हे भगवान हेर्ने हो मेरो ड्रमर हो आफ्नै ड्रम बोकेर हिँड्छ यो एक त अनुहार हेर्नुहोस् न यसको पुलिसको ड्रेस लाउँदाखेरि पनि चोर जस्तो देखिन्छ यो भगवान कसम सब साँच्चीकै हो कोही सामान हराइहाल्यो भने सबैभन्दा पहिला मान्छेले यसलाई नै सोध्छ तैँले पाइस् क्या अरे अनुहारै सहकारीको ठगी जस्तो क्या अब यसको सरदार म कस्तो होला भाइ बाप रे बाप सो हाम्रो लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् राइट हामीले धेरै किसिमको इभेन्टहरू गऱ्यौँ बट आई वन्ट डु समथिङ फर युथ समथिङ फर दोज पिपुल जसले मलाई सन्दीप दाई भनेर सम्बोधन गर्नुहुन्छ
मेरा यङ भाइ बहिनीहरूको लागि केही गरौँ जस्तो लागिरहेको थियो. सो वी सेड लाइक नो लेट्स डु इट. यो लाफ्टर फर लाइफ भनेको नाम मैले मेरो इभेन्टको लागि दिएको नाम हो. यो इभेन्ट तपाईँलाई म भन्न चाहन्छु, यो जब सुरु हुँदाखेरि चाहिँ कान्तिपुर टेलिभिजनमा एकजना इन्जिनियर लेडी हुनुहुन्थ्यो. सी वाज सफरिङ फ्रम क्यान्सर एन्ड आई केम टु नो द्याट सी वाज सफरिङ फ्रम क्यान्सर. सो आई थट लाइक लेट्स डु सम च्यारिटी इभेन्ट. सो च्यारिटी इभेन्टमा के नाम राख्ने त भन्दाखेरि मेरो मनबाट आयो हाँसो जीवनको लागि, लाफ्टर फर लाइफ, राइट. हामीले उक्त मेरो कलिगलाई बचाउन त सकेनौँ. सी पास्ट अवे. बट आई थट लाइक वन्स वी स्टार्टेड दिस we will continue this. So now यो प्रोग्रामबाट हामी त्यो युथहरूलाई एकमुष्ट बनाउन चाहन्छौँ. यो प्रोग्रामबाट हामी ती युथहरूलाई यो कन्भे गर्न चाहन्छौँ. Come on, see, there is a lot of things which you can do, right? There is so many things which you can do. अरे बिरगन छपकैया वडा नम्बर 2 को केटा हो म. जब म त्यो गाउँबाट त्यो सानो ठाउँबाट उठेर संसारको विभिन्न देशमा कार्यक्रम गर्न सक्छु. नेपालको चर्चित अनुहार मध्येको एउटा अनुहार हो तेरो दाइ. यो हुन सक्छु त तिमीहरू पनि जसरी पनि हुन सक्छस्, राइट. सो नाउ जब मैले 1 भनेर यो हात जता तेर्साउँछु उहाँहरूले एकचोटि छ्याप ताली बजाउनुपर्छ. ओके, रेडी? ओके, 1. बाप रे, पातार पातार होइन के, छ्याप. हो, बुझिस्? रेडी? 1. सर होइन, अगाडि बसेर पनि ताक्न पाइएन. ना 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 ना, मिस्टेक मिस्टेक मिस्टेक. 1. ढिला भयो बहिनी. यो त हाम्रै टी सर्ट लाएर बसिरहेछ. किन तपाईँ सिआर सर रेडी? दीपक सर रेडी? 1. सर ढिला भयो. ओके, 1 1 1. मैले अघि के भनेको थिएँ, मेरो यो हात त्यहाँ शान्त हुनु थियो. खिच खिच, फेरि 2 चोटि मिस्टेक गर्ने मान्छे उहीँ हो. खिच, जुम गर, यहीँ हो. बस बन्द गर. So I said this hand, not this hand. All right? हेर्नुहोस्, मैले हँसाउनु मेरो उद्देश्य हो, तर उद्देश्य सहित हँसाउनु मेरो उद्देश्य हो. Whatever we are doing with the region. हामी जे पाए त्यही गरिरहेको छैनौँ. It's not only clapping, my friend. Listen it very carefully. Whatever we are doing with the region. Right? We are doing with the region. Let's say 1. ताली 1 1. यो जसले ताली खुलेर बजाउँछ नि त्यसलाई बीपी र सुगर लाग्दैन. सिरियसली हो. किन जब ताली बजाउँछ मान्छे खुसी हुन्छ हैन? खुसीबाट बजाउँछ नि. तपाईँले कोही रोइ रोइ ताली बजाएको देखेछ? जस्तो ताली बजाउँदा खुसी हुन्छ हैन? यो ताली बजाउँदा पनि जो ठुस्स परिरहेछ त्यसलाई बीपी हुन सक्छ. रेडी? ओके, 1. खिच, यहाँ खिच. यही पात्र हो जो मफलर लगाएर अगाडिको सोफामा बस्नु भएको छ. हो, वही हो. होइन, उहाँ हो, दीपक सर होइन, उहाँ वही हो. बाप रे सर. बस रेडी? अहिले नै रेडी नहो भाइ. रेडी? 1. सरले चाँडै बनाउनु भयो. रिदममा बजाउनु छ सर, प्लिज. 1 1 1. खुलेर बजाऊ. 1. नाइस. 1. नाइस. 1 1. नाइस. You know what we do it? हामी किन गरेको यो? किनकि हामी ताली बजाउन चाहन्थ्यौँ. That's it. Nothing else. मलाई ताली चाहिरहेको थियो. No, it's not only clap, my friend. It's not only clap, my friend. It's not only clap. सुनाई साथी, तपाईहरुलाई भन्नको निमित्त बडो तयार भएर तपाईहरुकै लागि आएको छु. केही समय लिन्छु तपाईहरुको. र मलाई याद छ यो कुरा म बडो विश्वासका साथ भन्दै छु.
यो समय पश्चात यो पल तपाईहरुको जीवनको सबैभन्दा यादगार पल मध्येको एउटा पल हुन्छ and I guarantee you that right म तपाईलाई कुनै कुरा सिकाउन आएको होइन no you have fantastic teachers to teach you have fantastic college to teach म तपाईलाई सिकाउन आएको होइन तपाईहरुसँग केही एनर्जी लिन आएको र मेरो एनर्जी तपाईलाई दिन आएको that's it we're exchanging energy my friend right so now let's exchange energy यो लेनदेनको मामला हो बराबर हुन्छ र मलाई एनर्जी दिन तपाईहरुको ताली बेला बेलामा चाहिरहन्छ राइट you know what मैले भने it's not all about clap हामीले त क्ल्याप गरेको हैन मैले के भने मेरो हात हेर्नुस् आवाज सुन्नुस् मेरो हात जहाँ जान्छ त्यहाँबाट ताली बजाउनुस् भनेको you know what is needed in your life जीवनमा के चाहिँदो रहेछ अरे मेरो 7 पुस्ता पल्टाएर हेर मेरो साथीलाई थाहा छ मेरो सरलाई थाहा छ मेरो 7 पुस्ता पल्टाएर हेर मेरो कोही पनि मान्छे कलाकार छैन जब कलाकार बन्ने सोच आयो त्यो सोचमा जब म विश्वास गरे हो त्यही विश्वास त्यही सोचको कारणले म आज यहाँसम्म छु तर त्यो सोच र त्यो विश्वासलाई तब मात्रै शक्ति मिल्छ जब त्यो सोच र विश्वासमा फोकस भन्ने चीज मिल्छ भाइ फोकस जिन्दगीमा प्रगति गर्न एउटै चीज चाहिन्छ त्यो फोकस विराट कोहलीलाई सोध अहिले पनि एकै किसिमको खाना खान्छ अहिले पनि उत्तिकै प्र्याक्टिस गर्छ जब मेसीले नयाँ क्लब जोइन गर्यो डेभिड बेकमले आएर भनिरहेको थियो कि he came on a field at 6:30 no one was there त्यो भन्दा जवान मान्छेहरु आएर प्र्याक्टिस गरिरहेको थिएन तर he came and he finished his training like young kid young guy so जे गरिरहनु भएको छ त्यसमा फोकस भयो भने nothing else is needed my friend सुरुमा चाहिने भनेको फोकस हो देख्नु पर्यो चीज स्पष्ट तरिकाले फोकस हुनु पर्यो यु नो जतिकै जान्ने मान्छे होस् सेफ नै किन नहोस् खतरनाक सेफ तिमीले प्याज काटेको देखेको छौ देखेछ नि हैन कटटटटटट काट्छ तर कटटटट काटेको बेलामा उसले ध्यान अलिकति यताउता भट्काओस् त जतिकै जान्ने मान्छे हो त्यसले प्याजको सट्टा औँला काट्छ साथी so it is not about your experience it is not all about your knowledge what is all about is the focus त के बन्न खोजिराछस् कस्तो बन्न खोजिराछस् त्यसमा फोकस इज भेरी इम्पोर्टेन्ट सो मैले भने मेरो यो हात मैले मेरो बोली बोले हात देखाए जहाँ जान्छ त्यही ताली बजा भने सो द्याट्स व्हाट इट्स अ फोकस मैले भने फोकस हो अब फोकस हो अब यति मात्र भनेर मैले तपाईहरुलाई पठाएँ भने अधुरो हुन्छ आयो फोकस हो भने गइहाल्यो फोकस हुने कसरी बे त्यो पनि बता हैन मनमा लागिरा हुन्छ नि कि फोकस हुने कसरी फोकस त हो ह भन्छु म नाति तेरो नाम के हो बे सन्दीप उठ त बाबु उठ यसको नाम सन्दीप हो यसलाई हेरेर मलाई लाग्यो कि दुईटा काम गर भाइ कि मेरो नाम बदलिदे कि त बदलि नो नो कहाँ पढ्नुहुन्छ तपाईँ डिएभी नाइस राकेश सर थ्याङ्क यू भेरी मच सन्दीप फर कमिङ आई गिभ यू माई ह्युज राउन्ड अफ अप्लोज यार सो मैले तपाईलाई भने कि फोकस हुनु तर फोकस कसरी हुने क्यान यु इमेजिन ओके म भेरी भेरी मैले भनिराख्ने कुरामा कुनै सिद्धान्तवाला कुरा छैन कुनै गाह्रो अनौठो वाला कुरा छैन भेरी सिम्पल कुरा तपाईले इन्डिया पाकिस्तानको म्याच हेर्नुहुन्छ हाउ मेनी अफ यु वाच इन्डिया पाकिस्तानको म्याच कम अन से मेक नोइज मेक सम नोइज एभ्रीवन राइट यस यो क्लासरुम जस्तो होइन नि क्लासरुममा विद्यार्थीहरू हुन्छ के पढाएको भगवान कसम केही बुझ्दैन तर अनुहार यस्तो एक्सप्रेसन दिइरहेछ कि पुरा बुझेको यस्तो एक्सप्रेसनहरू मैले पनि दिएर आएको भाइ मलाई पुरा थाहा छ
त्यो इक्जाम दिने बेलामा जब क्वेसन आउँदैन नि त पेन लिएर सोचेको जस्तो गर्छ क्या के आलु सोचस् तँलाई आइरहेको छैन त्यो जब टिचर अगाडि आउँछ त अझ सोचेको जस्तो गर्छ यस्तो एक्सप्रेसन दिन्छ कि लाग्छ कि अघिसम्म आइरहेको थियो अहिले भर्खर यो टिचर यो चाहिँ मनुष्य जुन आयो यो मनुष्यतको कारणले गर्दा मेरो भर्खर एन्सर बिर्सेको जस्तो एक्सप्रेसन तर आएको छैन सो नाउ फर नाउ नो लुजन अप एक्सप्रेस योरसेल्फ राइट मेरो यात्रासँग यात्रा गर्नुस् मैले गरेको यात्रासँग यात्रा गर्नुस् आई बेट आई क्यान राइट इट डाउन एन्ड गिभ इट टु यु कि तपाईँहरूलाई पनि त्यस्तो घुम्ती त्यस्तो उकाली त्यस्तो ओह्राली आउँदाखेरि मेरो दाइले यस्तो गरेको रहेछ मलाई पनि त्यस्तो गर्न सक्छु होला भन्ने स्याम्पलिङ हुनसक्छ त्यसकारण आजको बसाइ इज भेरी इम्पोर्टेन्ट माई फ्रेन्ड राइट सो क्यान यु वाच इन्डिया पाकिस्तानको म्याच राइट मेक सम नोइज यस यस अरे इमेजिन पुरा स्टेडियम भरिएको छ इन्डियाले ब्याटिङ गरिरहेको छ इन्डियनै फिल्डमा अडियन्स यति कराइरहेको हुन्छ कि भनेर साध्य छैन त्यसले रन हानेन भने त्यसको घर बालिदिन्छ कम ठुलो प्रेसर छ होइन त्यहाँ रन हानेर विकेट लिएन भने त्यसको घर बालिदिन्छ त्यसको घरको ठेगाना निकालौ मारो पेट्रोल बम उसके घर में यार दैट लेभल अफ प्रेसर सिरियसली त्यो प्रेसरमा अडियन्सको त्यो कराउने त्यो चिच्याहाट त्यो नोइजमा 150 160 को स्पिडमा आउँछ त्यो बल watch that ball and play. Can you imagine that? What level of focus is needed for that? Lot of distractions. यता audience को आवाज छ, यता ताली छ, यता घरमा रन हानेन भने हान्छ भन्ने डर छ, घर परिवार सबले हेरिरहेको छ. And at that moment you score it. Watching that 160 km को speed मा आएको ball लाई हेरेर. How come that possible? You know what? 160 km को speed मा आएको ball लाई हेर्नु भन्दा अगाडि त्यो प्रत्येक batsman ले एउटै practice गर्छ. That's called focus, my friend. That's called focus. So how do we do it? How do we do it? I'll give you a simple example. Simple formula. आजको को सबैजनाले यो गर. जिन्दगीमा साच्चीकै बनेको किन भन्दाखेरि once you start with the small steps. सानो सानो कदम लिने अगाडि बढिने हो. आजको यो बसाइपछि घर जा अनि मैले भनेको काम गर. साच्चीकै you will feel good and start focusing on it. Once you do, what you do is हामी घर जान्छौँ. टिभी चलिरहेको हुन्छ. हातमा मोबाइल अनि यता साइडमा जुस. मोबाइल स्क्रोल, टिभी हेर्छौँ अनि जुस खान्छौँ. राइट? हामीलाई के लाग्छ कि हामी एकैचोटि तीनटा काम गरिरहेका छौँ. मल्टिटास्किङ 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 मल्टिटास्किङ. एकछिन मेरा प्यारा भाइहरू, जब म बेसुरा गाउँछु त्यो बेलामा मलाई साथ दिन त्यही रिदममा ताली बजाउनु होला. ओके? नत्र तपाईँहरूको विद्या नष्ट हुन सक्छ. ओके, रेडी? मल्टिटास्किङ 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 मल्टिटास्किङ. यस, यो मल्टिटास्किङ जस्तो लाग्छ कि वाचिङ टिभी एट द टाइम, ह्याभिङ जुस, वाचिङ मोबाइल. नो, डोन्ट डु द्याट. नो नो नो. अब घर जा, एक ग्लास जुस ले, फ्रेस हो. जुसलाई हेर, वा पानी छ पानीलाई हेर, त्यसलाई बिस्तारै खा. Feel the water, feel that juice, how it goes. कहाँ गइरहेछ? राइट? यस्तै गरी मैले एउटा होलीमा मेरो साथीलाई भनेको थिएँ, यो पालि होलीमा के खाने रे? त अर्कोले भन्यो लोकल हाल्दिउँ न. हेरे, लोकल हाल्दिउँ. त्यसको फोकस हेर. लोकल हाल्दिउँ. त अर्कोले के भन्छ, ना रे लोकल नखानौँ, चिर्दै जान्छ अब फाड्दै निक्लिन्छ रे. यो रियल घटना हो, त्यसलाई थाहा छ. So now let me tell you, practice this. जब टिभी हेर्न मन लाग्छ मजाले टिभी हेर, अरू केही नसोच. हेर टिभी, मजाले हेर. जब मोबाइल हेर्न मन लाग्छ हेर मोबाइल. How long you want to watch go for that mobile? Go for टिकटक सिकटक के हेर्नु छ हेर. जुस खान्छस् खा. हामी आमाले मेहनतले बनाएको खाना मोबाइल हेर्दै खान्छौँ. अरे मोबाइल हेर्दै खाना खाँदाखेरि तैँले त्यो तरकारीको नुन खुर्सानी त फिल गर्छस्, एउटा चिज मिस गर्छस्. त्यो आमाको माया जुन खानासँग मिसिएको हुन्छ.
If you seriously want to miss that, that's okay. If you seriously want to know that, अरे सब बन्द गर, मजाले मुछ त्यसलाई, खा त्यसलाई, लि स्वाद. Once you starting testing things properly, जब तिमीहरू सुन्दर टेस्ट लिन थाल्छस् नि, तब फोकस हुन्छस् भाइ, तब फोकस हुन्छस्. अब घर जा, जाने बित्तिकै एउटा पानी लि, जुस लि, whatever you want to drink it in a very slow, steady way. Feel it. सबैभन्दा ठुलो ठुलो प्लेयर्सहरूले, सबैभन्दा ठुलो ठुलो कलाकारहरूले यही गर्छ. किन भन्दाखेरि सानो सानो चिज अभ्यास गर्दै मात्र ठुलो भइन्छ. एकैचोटि कुनै पनि चिज ठुलो हुँदैन साथी. So now practice it. All right? So it's needed. Focus is needed. Right? How you do it? You practice it. त्यसै हुँदैन focus. You practice it. For that, do it one thing at once and do it proper. 100% गर. मलाई ओशोको एउटा गजबको लाइन मन पर्छ. म ओशोका हरेक कुराहरुसँग सहमति त जताउँदिन, तर मलाई उनको पर्सनालिटी र उनको चीज बडा मन पर्छ. ओशोले के भन्नुभयो भने जिन्दगीमा तपाई जे गर्दै हुनुहुन्छ त्यो बन, त्यो बनेर गर. बस पुग्यो. कस्तो मजाको कुरा छ हेर्नुस् न, कस्तो सुन्दर कुरा छ. When you are playing the role of student, तब तपाई स्टुडेन्ट भइरहनु भएको छ, प्रपर स्टुडेन्ट बन. जब तपाई एथलेटिक्स हुनुहुन्छ प्रपर एथलेटिक्स बन. जब तपाई प्रिन्सिपल बन्नुहुन्छ प्रपर प्रिन्सिपल बन. जब तपाई सिनेमेटोग्राफर हुनुहुन्छ प्रपर सिनेमेटोग्राफर बन. जे बनिराछौ, जे भइराछौ त्यही बन. 100% त्यही बन. That's it. हामी क्रिकेट खेलिरहेका हुन्छौँ, दिमागमा लाग्छ कि त्यो कहाँ छ रे, त्यो आएन, त्यसले दिएन, त्यसलाई यो कुरा भन्नु थियो, त्यसलाई त्यो कुरा भन्नु थियो. You get distracted, right? So now when you play cricket in 100%. That's the focus. न त काठमाडौँको त्यो भिडमा बिरगन छक्कै वडा नम्बर 2 बाट गएको म केटा, अहिले म यो लायक हुन्थेन कि तपाईहरुको अगाडि आएर यसरी उभियौ. मैले हरेक चीज छेले मेरो जिन्दगीमा, तर एउटा चीज छोडेन साथी. That's focus, right? That's focus, and I still practice it. So focus is very important. अब फोकस पछि के चाहिन्छ त? बिरगन्जको मैले भने नि, मलाई काठमाडौँको 2 चीज मन पर्दैन. मैले एउटा होली भने, अर्को त छुटिरहेको थियो, याद छ? फोकस. नाइस. मलाई काठमाडौँको के त गर्मी. काठमाडौँमा म गर्मी, ओ गर्मी, how hot it is. औ कस्तो गर्मी. छोड, काठमाडौँमा गर्मीको बिदा दिन्छ. काठमाडौँमा गर्मीको बिदा दिन्छ. एकचोटि बिरगन्ज आइज त बिरगन्ज. गर्मी के हो त्यो यहाँ आएपछि थाहा हुन्छ. काठमाडौँमा पसिना यहाँ र यहाँ मात्रै आउँछ. सिरियसली यति गरे सकियो. माँ कसम बिरगन्जको गर्मी सिरियसली पसिना यहाँबाट आउँछ पहिला. र त्यो पसिनाले हातले पुस्न पनि सक्दैन, त्यसले आफ्नो बाटो आफै बनाउँछ. राकेश सरले फिल गरिरहनु भएको छ. त्यो पसिना बिस्तारै बिस्तारै बग्छ. तपाईँ विवश बस्नुहुन्छ, तपाईँ केही गर्न सक्नुहुन्न. हात पनि पुग्दैन, केही पनि पुग्दैन. त्यो पसिना आफै एउटा ठाउँमा गएर मिल्छ. Oh my God. गर्मी यो हो. हामीलाई लाग्छ एकैचोटि 5 वटा सूर्य उदाइरहेछ. मेरो एउटा साथीले सूर्यतिर हेरेर भनेर गयो, जरा के मन बका बालेरै छोड्छस् क्या हो भनेको क्या. बुझेपछि बल्ल बजायो यसले. बुझिस् तैँले? सूर्य हेरेर जलारै छड्छस् क्या हो भनेको. बुझिस्? अब बजा न त. अनि काठमाडौँमा भन्छ कि मस्किटो. चल बिरगन्ज देखाओ त नि तोरा
हमनी के मस्किटो किङ होकेला अब अहिले त धेरै सफा छ तर मस्किटो यहाँको बडा अटेरी हुन्छ जस्तो यस्तो जस्तोको वेट हाइटको मान्छेलाई त किडन्याप गरिदिन्छ 5 जनाले सिरियसली हैन तिमीलाई थाहा छ काठमाडौँको मस्किटो नि यस्तो चलाक हुँदैन नि यहाँ गएर यही मर्दिन्छ यहाँ गएर यही मर्दिन्छ बाकसम वीरगन्जको मस्किटो यहाँ हु गर्छ यहाँ गर्दाखेरि यता आइसकेको हुन्छ हो कि भन् त बाप रे हिजो एउटा लमखुट्टे आएर मलाई टोक्न खोज्यो क्या मैले भने म यहाँको लोकल हो छोड्दै मलाई टोकेन मैले 3 जनालाई खटाइदिएँ भगवान कसम यसलाई त किडन्यापै गरिरहेको थियो आई लभ वीरगन्ज म्यान आई लभ वीरगन्ज नाइस म अमेरिकाको जेएफकेमा गएर ल्यान्ड हुन्छु है जेएफकेमा द्याट जोन अफ क्यामेडी ठ्याक त्यहाँ ल्यान्ड भइसकेपछि मलाई आजसम्म मैले ट्रेन रोकेको छैन आफैले ट्याक्सी बुक गरेको छैन वा एकजना मान्छेको ग्रुप पाउँछ खाता लगाइदिन्छ फुल दिन्छ गरेर म गाडीमा बस्छु स्टाइल म्युजिक दे भाइ गाडीमा बस्यो एसीवाला गाडीमा बनिदिन्छु म गर्मी रहेछ है यति मात्रै भन्छु राकेश सिका यो कुरा मैले भन्छु कि गर्मी रहेछ त 4वटा जुस रेडी यसलाई मैले भने यसकै ठाउँमा गएर भाइ गर्मी रहेछ तैँले के भने बहुत गर्मी छ साँच्चीकै दाइ बहुत गर्मी छ हटा अनि लास्टमा भन्छ अपराधीले के गर्मी छ दाइ चिया पिउनुहुन्छ यसलाई नटिए दाबेर नि माखा तर यो वीरगन्जको प्यारो फेरि मलाई वीरगन्जमा आइसकेपछि मलाई सेलिब्रिटीवाला ट्रिटमेन्ट नदेऊ मलाई बाटोमा भेट्छ त कोट्याएर भन दाइ भन मजा लाग्छ मलाई किनभने म घर आएको मञ्चमा आएको होइन राइट आई एम हियर ब्याक होम राइट सो एउटा कुरा फोकस अब अर्को कुरा बताइदिउँ म तिमीहरूलाई प्रगति गर्नलाई चाहिने भनेको एउटा अर्को कुरा हो कन्फिडेन्स राइट कन्फिडेन्स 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 confidence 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 हुन बडा जरुरी छ साथी न भन्छ नि हामीलाई भन्छ नि कन्फिडेन्ट हो कन्फिडेन्ट ओए कन्फिडेन्ट ओए कन्फिडेन्ट what's your name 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 yeah पुष्पा पुष्पा भी बैठेगी बाप रे पुष्पा डर लाग्दो पुष्पा नाम सुनकर फ्लावर समझा क्या नहीं मैं फ्लावर ही है okay so you know what पुष्पा तिमीलाई भने होला हैन लाइक बी कन्फिडेन्ट कन्फिडेन्ट हो कन्फिडेन्ट तपाईलाई भनेछ कन्फिडेन्ट या होस्ट लेडी कन्फिडेन्ट भाइ तलाई भनेछ कन्फिडेन्ट या सबैलाई भन्छ नि कन्फिडेन्स हो राइट कन्फिडेन्स अघि फोकस भो भनेको जस्तै कन्फिडेन्स हो कन्फिडेन्स कहाँबाट आउँछ त्यो भन्दिदैन मेरो एउटा साथी त ब्याचलरको एक्जाममा साँच्चीकै ब्याचलरको एक्जाममा हामी चाहिँ ठाकुरामा जाँदैन गइरहेको थियो एकाउन्टको चाहिँ जाँथ्यो छ म साथीको नाम लिँदैन त्यसलाई थाहा छ त्यो त्यही हो भनेर तर यो होइन यो होइन 100 यो क्ल्यारिटी हो फेरि साथी भन्दा यही पर्ला होइन यो त्यो एउटा साथी थियो ढोका यसरी खोलेर आयो यसरी आएको वास्स रक्सी गनायो भने यार एकाउन्टको जान्छ त रक्सी खाएर आछस् त्यसले के भने थाहा छ यति खाएपछि जस्तो क्वेसन आए पनि डर लाग्दैन रे So I'm not advocating alcohol to be confident. No, that's wrong. That's wrong. No. म कन्फिडेन्सको तिमीहरूलाई एउटा सिचुएसन बताउँछु ल ओके आर यु गाइज रेडी या आर यु गाइज रेडी यस क्लासमा स्कुल जानु छ राइट स्कुल जानु छ स्कुल जाने बेलामा होमवर्क असाइनमेन्ट सबै गरेछ हैन होमवर्क असाइनमेन्ट सबै गरेछ लुगा नयाँ छ जुत्ता नयाँ किनेको छ टिफिन राम्रो राखिदिएको छ भने स्कुल जाउँ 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 लाग्छ नि राइट लुगा नयाँ
जुत्ता नयाँ, टिफिन राम्रो, होमवर्क सब गरेको छ, स्कुल जाउँ जस्तो लाग्छ होइन? अब ठ्याक्कै यसकै अपोजिट, लुगा काचाकुचुक, टिफिनै केही छैन, जुत्ता परेछ, होमवर्कको त कुरै नगर। भगवान् कसम मेरो साथी त्यो सुशान्त सिंह भने जो आउँदै त प्याज च्यापेर सुत्दो रहेछ। हो साँच्चीकै ज्वरो आउँछ भनेर भोलि स्कुल जानु पर्दैन, ज्वरो आउँछ भनेर प्याज च्यापेर सुत्दो रहेछ होइन? सो यु नो व्हाट, यु डोन्ट वान्ट टु गो स्कुल राइट? जुत्ता परेछ भने, अब नयाँ जुत्ता छ भने जान मन लाग्छ नि, अब नयाँ जुत्ता साथीलाई जाने बित्तिकै देखाउनु मन लाग्छ नि, देखिस् नयाँ जुत्ता, यही जुत्ता देखाउनु हो भने जाउँ जस्तो लाग्छ राइट? राइट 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 राइट, गिभ मी सम एनर्जी राइट? यस। एउटा क्लासमा आउने कुरा सोध्नुपर्छ क्या, तिमीहरूलाई आउने कुरा यो भनेको के हो भन त भगवान् कसम विद्यार्थीबाट मनको आत्मा निक्लिरहेको हुन्छ। के भन्छ कि सर तपाईको ध्यान कता, ट्यालेन्टेड विद्यार्थी यता मतिर हेर्नु सर प्लिज। सकेसम्म टाउको देखाएर आफै देखिन खोजिरहेको हुन्छ राइट? हो कि न? यस अर नो? यस अर नो? यस, इट ह्यापन्स टु मी एज वेल। अब नआउने क्वेसन सोधोस्, भगवान् कसम नआउने क्वेसन सोधोस्, ल यो कसलाई आउँछ त विद्यार्थीले कछुवाले टाउको लुकाएको जस्तो लुकाउँछ अनि घडी हेर्छ, 5 मिनट 5 घन्टा जस्तो लागिरहेको हुन्छ अनि मनमा नै सोध्छ, सब सरको नाम राखेको हुन्छौँ हामीले होइन? कसैको के कसैको के कसैको के सब सर मैले पनि राखेको थिएँ। यसले मैलाई सोध्छ, आज मैलाई सोध्छ यसले। जति टाउको लुकाए सर त्यतैतिर आएको हुन्छ अनि फ्याट भन्छ, ओइ तै भन्नु वा यु गेट अफ गार्ड, रोक्दा रोक्दै हान्दियो, बाप रे बाप। So now ladies and gentlemen, this is the formula. Let me tell you, make things very clear. Similar school, you're confident to go, right? Similar school, you're not confident to go. Similar classroom, you're confident to face. Similar classroom, you're not confident to face. So where does this confidence come from? Confidence comes from preparation, my friend. It comes from preparation. जति तयार त हुन्छस् त्यति कन्फिडेन्ट हुन्छस्, जति तयार हुँदैनस् त्यतिकै कन्फिडेन्ट कम हुन्छ। एउटा एथलेटलाई हेर, ओलम्पिक आउन 4 वर्ष लाग्छ, 5 वर्ष लाग्छ, 6 वर्ष लागोस्, 8 वर्ष लागोस्, आफ्नो सेलेक्सन अब 10 वर्षपछि होस्, तर प्रत्येक दिन आफूलाई त्यही ओलम्पिकको लागि तयार पार्छ। अरे दौडिनु छ केही सेकेन्ड केही मिनट, तर हरेक समय आफूलाई तयार पार्छ। सो अब तिमीहरू कन्फिडेन्ट छैनौ भने यो बुझ कि तिमीहरू तयार छैनौ। अब कन्फिडेन्ट हुन चक्की पाउँदैन साथी, कि एउटा चक्की खाउँ कन्फिडेन्ट भइहाल्यो, एउटा झोल खाउँ कन्फिडेन्ट हौ, हुँदैन। म यहाँ आउनको लागि आई प्रिपेयर अ लट। तिमीहरूलाई लाग्छ कस्तो कुरा गर्छ यार अहिले, होइन। अरे यार कोठामा बसेर एक्लै अहिले पनि बरबराउँछु म, यिनीहरूसँग अहिले पनि मेरो डिस्कसन हुन्छ। यिनीहरूलाई भन्छु यो बेलामा यो म्युजिक बजा, यस्तो बेलामा यस्तो गर। So we prepare ourselves so that we are confident, my friend. So जिन्दगीमा आत्मविश्वासी हुनु छ भने अब तयारी हुनु पर्यो, तयार हुनु पर्यो, right? Right? Give me a clap, right? Okay. 2-3 कुरा अरु पनि भन्छु म, मजा छ। तर जान या यो इन बिट्विन तपाईहरुलाई मलाई केही कुरा सोध्नु छ। डु यु हैव एनीथिङ टु आस्क? केही कुरा? या सोध भाइ, म सधैँ आउँदिन यसै गरी। सोध। अब सोध्नु छ भन्दाखेरि फेरि स्कुलको बानी छ नि त हाम्रो, आफूलाई सोध्नु हुन्छ, तर मेरो मनले के भन्छ भने मेरो मनको कुरा यसले सोधिदियोस्। अनि कुइनाले हिर्कायो भने त सोध, उताले भन्छ त सोध, त सोध, त सोध। अस्ति मैले सोधेको होइन, हिजो मैले सोधेको होइन। अनि दुईटैको डिस्कसनको एउटा कन्क्लुजन आउँछ, भाइको नसोधो, छोड्दे हटा। राइट? भाइ नमस्ते। नमस्ते। मेरो नाम साबिर अली अहमद हो। म चकमियाबाट 2 नम्बरबाट नै हुँ। बबिदा बाबरे छपकियाको हो भाइ, त्यो पनि 2 नम्बरबाट। दुधबारीको हो यो, हाम्रो टोलको नाम दुधबारी हो।
जस्तो अब तपाईँ पुस्तामा कोही थिएन बाहिर जानु होइन, त्यो कलाकार बन्न त वीरगन्जबाट ठुलै कुरा हो। तपाईँको कन्फिडेन्स आयो कहाँबाट र तपाईँ फोकस कहाँबाट गर्नुभयो? ओके, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू फर द क्वेसन। अरे यार जोरदार ताली। उहाँले सोध्नुभयो कि तपाईँको शाखा सन्तानमा कोही कलाकार थिएन, त्यसकारण तपाईँ अचानक कलाकार कसरी बन्नु? सो आर यू गाइज रेडी? रेडी फर द आन्सर? देखा दरिया मेरो सिङ्गिङ हेर, म जस्तो गाउँछु ताली बजाऊ। रेडी? बह ही गया इश्क इबादत बन ही गया, खुद को मुझे तू सौंप दे, मेरी जरूरत तू बन गया, बात दिल की नजरों ने की, सच कह रहा तेरी कसम, तेरे बिन अब न लेंगे एक भी दम, तेरे साथ हो जाएंगे खत्म, तेरे बिन अब न लेंगे एक भी दम, तेरे साथ हो जाएंगे खत्म। अबदेखि यो गीत सुनिस् भने मारिदिन्छु, यो गीत सुनिस् भने मारिदिन्छु म, कसम भनेको। यो गीत गाउनेले बलिउडको गीत गाउनै छोडिदिसक्यो हो। सिरियसली, तेरे बिन न जीने सके, तेरे साथ हो जाएंगे खत्म। म तपाईको जवाब दिइरहेको छु यो। Don't listen this kind of song, my friend. Don't listen this song. मेरो बुवा पैथोलोजिस्ट हो। मेरो बाले मलाई कहिले पनि पैथोलोजी लिएर जानु भएन। मेरो बाले मलाई जब मेरो बुवाको ट्रान्सफर हुन्थ्यो विभिन्न शहरमा, हामी जान्थ्यौँ र हप्ताको एक दिन शनिबारको दिन हामीलाई सिनेमा हेर्न लैजान्थ्यो, because that was only the source of entertainment. So we used to go and watch that film. फिल्म मेरो घरमा आइसकेपछि हप्ताभरि त्यही सिनेमाको कुरा हुन्थ्यो, हप्ताभरि त्यही सिनेमाको कुरा हुन्थ्यो कि अरे यार त्यो गानामा कसरी हिरो हिरोइनले लुगा फेर्छ, उडी उडी कसरी फाइट हान्छ, गोली कसरी छलेको, बम पड्किँदाखेरि कसरी बचेको, यी यावत कुराहरू हुन्थ्यो। त्यो कुरा मेरो बाल मनस पटलले सुनिरह्यो। And I started feeling like, okay, the glorified way उनीहरूले फिल्मको बारेमा बयान गरे, मेरो बाआमाले म सानो हुँदाखेरि मलाई लाग्यो कि yes, this is the thing. यो पो इन्ट्रेस्टिङ रहेछ यार। हिरो हुनु, एक्टिङ गर्नु, गोली लाग्दाखेरि छल्नु, हिरोइनसँग बिचमा अब हुन्छ नि डान्स गर्नु, फाइट खेल्नु, यो पो फ्यासिनेटिङ रहेछ त। So I started being that once I started listening it. हामीलाई भन्छ नि पोजिटिभ हो, राम्रो कुरा सोच, पोजिटिभ हो, राम्रो कुरा सोच। त्यसको एउटा प्रोसेस छ साथी। You know how I became an actor? I'll tell you. Because I heard, मेरो बाआमाले कुरा गरेको मैले सुने, त्यही भएर मैले भन्ने गरेको छु जहिले पनि साथीहरू, मैले जहिले पनि भन्ने गरेको छु कि खानामा मिसाउने विष, खानामा मिसाएको विष छुट्याउन सजिलो छ, तर कानमा मिसाएको विष छुट्याउन गाह्रो छ। राइट? There is a process. सुन्यो कुराले बडा ध्यान दिएर जस्तो सुन्छस् त्यस्तै सोच्छस्, जस्तो सोच्छस् त्यस्तै विचार गर्छस्, अनि जस्तो विचार गर्छस् त्यसमै विश्वास गर्छस्, अनि जस्तो विश्वास गर्छस् त्यस्तै काम गर्छस्, अनि जस्तो काम गर्छस् त्यस्तै रिजल्ट आउँछ। त्यसकारण सुन्ने बेलामा होस पुरा, सुन्ने बेलामा होस पुरा। मलाई पनि भन्थे त कसरी बन्छस् कलाकार, बन्छस् कलाकार।
+2 दिइसकेपछि सर हाम्रो आज म त्यो माईको मन्दिर पनि दर्शन गरेर संसारी माई त्यहाँ मन्दिरमा बसिरहेको थिएँ। तँलाई पनि थाहा छ त्यो मन्दिर, राइट? सो त्यहाँ बसिरहेको थिएँ। कलेज पढाउने कतिपय मेरा काकाहरू हुनुहुन्छ जसलाई हामी आइडोलाइज गर्थ्यौँ। उहाँहरू आउनुभयो, आएर मलाई सोध्नुभयो कि त के भन्छस् भाइ, भित्रबाट कलाकार छ तर भन्नु डर लागिरहेछ, नपत्याउला, यसले मजाक उडाइदेला, हुन्छ नि आफ्नो लक्ष्य भन्नको लागि एकदम डर लाग्छ क्या मान्छेलाई कि यसले नपत्याउला होइन, यसले के सोच्ला भन्ने कुरा पनि आफै सोचिरहेको हुन्छौ। अब त्यसले के सोच्ला त्यसको सोचो छोड्दे, राइट? सो मलाई सोध्नुभयो काकाले कि के भन्छस्, भित्रबाट कलाकार आइसक्यो तर मलाई लाग्यो भन्दिनँ, पत्याउँदैन, घोटी लिए, निली लिए। अनि मैले भने कि सुनेको थिएँ कि एउटा सिग्नेचर गर्ने बित्तिकै पैसा टनाटन कमाउँछ कसले त सिए, बस म म्यानेजमेन्टको विद्यार्थी। मैले भने के भन्छ त सिए, सिए भन्ने बित्तिकै मेरो काकाले इजरायलले प्यालेस्टाइनले हमासलाई हानेको जस्तो बमबारी गर्न थाले, भगवान कसम बटाटाटाटाटा लाएर भने। मैले भने सिए त मेरो काकाले भने कसरी भन्छस् त सिए, भन्छस् त सिए 8 घण्टा पढ्नुपर्छ, 10 घण्टा पढ्नुपर्छ, 8 वर्ष पढ्नुपर्छ, 10 वर्ष पढ्नुपर्छ, एउटा सब्जेक्टमा फेल भयो भने पुरा सब्जेक्ट दिनुपर्छ, त भन्छ सिए। मैले भने हटा, यो टेन्सन लिन्न बाबु, म बन्दिनँ म सिए। मतलब यार 8 घण्टा पढ्नुपर्छ, 10 घण्टा पढ्नुपर्छ, एउटा सब्जेक्ट भयो फेरि पुरा दिनुपर्छ, यार 10 वर्ष लाग्छ, 20 वर्ष लाग्छ। सो म मास्टर्स गर्न काठमाडौँ गएँ and I started, like when I completed my masters, I started teaching in colleges. I feel so proud to say that I am the one of the writer for business studies. तपाईहरुले 11-12 मा पढ्ने यदि बिजनेस स्टडीज पढ्नुहुन्छ भने त्यसको एकजना राइटर म पनि हो। मैले किताब लेखेको छु यार, राइट? सो म कलेज पढाउन थाले। सर कलेज पढाउँदा चार्टर्ड एकाउन्टेन्ट इन्स्टिट्युटमा पनि पढाउन गए। यसरी हेर्छु नेपाल बोर्डलाई, सर मैले सिरियसली नेपाल बोर्डलाई म अर्गनाइजेसनल बिहेभियर भन्ने सब्जेक्ट पढाइरहेको थिएँ। यहाँ ओबी गएँ, मैले हेरेँ कि सब बग्लौलहरू सिए बनिरहेछन्। अब यही पागलहरू सब सिए बनिरहेछन्। अब यिनीहरू सिए बनिरहेछन् भने काकाको कुरा नसुनेको भए त म पनि सिए बनिसक्थेँ। तर अहिले पनि म सिए नै हो, कमेडियन एक्टर। So I stood by my word. ल सिरियसली मैले त्यही भएर भने there is a process. हाम्रो युजली के भन्छ नि, नेपालीमा उखान्छ एउटा कानले सुन्ने, अर्को कानले उडाउने, एउटा कानले सुन्ने, एउटा कानले सुन्ने, अर्कोले उडाउने, एउटाले सुन्ने, अर्कोले उडाउने। गलत हो यो कम्प्लिट रङ छ। के यहाँ पाइप लागेको छ कि एउटामा सुन्ने, यहाँबाट फुर्र गरे यहाँ उडिहाल्छ? ना, सुनिसकेपछि केही न केही यहाँ रहन्छ साथी। त्यसकारण यदि प्रगति गर्नु छ भने सबैभन्दा पहिला आफ्नो मनको कुरा सुन्ने, मनको कुरा सुन र अटेरी भएर मनको कुरा सुन। किनकि मैले भने जस्तो सुन्छस् त्यस्तै सोच्छस्, जस्तो सोच्छस् त्यस्तै विचार आउँछ, जस्तो विचार आउँछ त्यस्तै विश्वास गर्छस्, अनि जस्तो विश्वास गर्छस् त्यस्तै रिजल्ट आउँछ। किनकि त्यस्तै काम गर्छस् न। त्यसकारण अब सुन्ने बेलामा सुन्दर कुरा सुन, सुन्ने बेलामा सुन्दर कुरा सुन, सुन्ने बेलामा प्रगतिको कुरा सुन। त्यो मान्छेको कुरै नसुन जसले तिमीलाई यो भन्छ कि तिमी कहाँबाट सक्छौ। अरे म एउटा इक्जाम्पल छु हेर, मेरो न 7 पुस्तामा आमा कलाकार, न बाउ कलाकार, न मामा कलाकार, न माइजू कलाकार। आज म भएँ त कलाकार। सबैले मलाई भन्थे कसरी बन्छस् कलाकार? हेर यसरी। So this is the process. मलाई जसले त बन्दैनस् भनेर भने मैले तिनीहरूको कुरा सुन्दै सुनिनँ। जसले बन्छस् भने त्यसको कुरा बडो विश्वासका साथले। आज दीपक तुलसियान सर यही हुनुहुन्छ। मेरो जीवनको एउटा यो सम्मको यात्रामा बीजारोपण गर्ने काम मेरो सरले पनि गर्नुभएको। सिरियसली यही मान्छे हो जसले मलाई आफ्नो बाइकमा बसालेर मनोकामना एफएममा यो रेडियोमा बोल्छ भनेर लिएर जाने मान्छे उही हो। थ्याङ्क यू सर। मलाई देखेर तपाईँले त्यो विश्वास राखिदिनु भयो। तपाईँले गरेको विश्वासका कारणले म आज यहाँ छु। मैले सरसँग एकाडेमिकली पढ्न पाइनँ, तर व्यक्तित्व मैले तपाईँसँग सिकेँ। किनभने मैले तपाईँको घरको नुन खाएको छु होइन। जब म तपाईँको छोरालाई घरमा पढाउन जान्थेँ
जसरी तपाईँले मलाई व्यक्तित्व विकास गर्न मद्दत गर्नुभयो, सायद आज म उभिन लायक भएको तपाईँकै कारणले गर्दा पनि हो। थ्याङ्क यू भेरी मच सर। साँच्चीकै साथीहरू एउटा कुरा याद राख है, एउटा कुरा याद राख, जीवनमा प्रगति गर्दै जाँदाखेरि साथ छुट्दै जान्छ, साथ छुट्दै जान्छ। Because it is said that when you are top of the world, there will be less space and less oxygen, my friend. But maintain that space and maintain that oxygen, because that oxygen and that space is your relationship with your friends, with your family, with your teachers, everywhere, right? यसले मलाई कहिले पनि त कलाकार हो भनेर जज गर्दैन। म कतिको सफल कलाकार कतिको असफल कलाकार त्यसलाई माइने नै छैन, मलाई पनि मतलब छैन। किन भन्दा म योसँग जब आउँछु एउटा नितान्त साथी भएर आउँछु। जब म सरको समीपमा जान्छु म त्यही बिसिसीमा पढिरहेको त्यो केटा हो जसलाई सरले मलाई अँगाल्नु भएको थियो। म त्यही मान्छे हो। म 12 क्लास पढेर तपाईँको घरमा छिरेको थिएँ सर। मैले संसारका 5 स्टार होटलहरूमा खाना खाएको छु, तर जुन अन्न तपाईँकोमा खाएँ सायद त्यसैले ऊर्जा दियो कि म आज यहाँसम्म छु। थ्याङ्क यू भेरी मच। सो बी अलवेज ग्राउन्डेड, द्याट्स वाट इट इज निडेड। सम्पूर्ण विद्यार्थीहरूलाई म भन्न चाहन्छु, हामी अहिले पनि सिक्छु साथी, अहिले पनि नयाँ आर्टिकल पढ्छु, संसारका बारेमा अध्ययन गर्छु। म मेरो ब्यान्डलाई भन्छु, यु सुड बी द वान अफ द फ्यान्टास्टिक ड्रमर अफ द वर्ल्ड। म यसलाई भन्छु यो संसारको सबभन्दा राम्रो गिटारिस्ट बन यार। म यसलाई भन्छु संसारको सबभन्दा राम्रो बेसिस्ट बन। किन भन्दाखेरि तिमीले त्यही पाउँछौ जसको लागि तिमी लायक हुन्छौ। यु गेट what you deserve. म कर्पोरेट ट्रेनिङमा जाँदाखेरि मेरो कतिपय कर्पोरेट साथीहरूले भन्नुहुन्छ मेरो तलबै थोरै छ। हो, मैले यो खालि बयान गर्न मात्रै भन्दै हो। मैले भने मेरो तलबै थोरै छ। मैले भने तेरो अफिसमा सबलाई एउटै तलब हो कि तँलाई मात्र थोरै हो? होइन, धेरै खाने पनि छन् रे। त धेरै खाने छन् नि, होइन छन्। तैँले किन थोरै पाइस् भन्दाखेरि कम्पनीले सोच्यो त यसकै लायकको छस्। जुन दिन आफूलाई लायकको प्रुभ गर्छ साँच्चीकै तँलाई धेरै नदिएर सुखै पाउँदैन। द्याट्स इट, यु गेट what you deserve. त्यसकारण सबैजना विद्यार्थीहरूले मेरो प्रगति भएन भनेर याद नगर, त्यतातिर ध्यान नदे। अरे यार केही पनि भइरहेको छैन भनेर ध्यान नदे। ध्यान के कुरामा दे भन्दा त कतिको लायक छस्। यदि लायक छस् भने तँलाई नदिएर यो प्रकृतिले नदिएर सुखै पाउँदैन साथी। बी डिजर्भिङ, द्याट्स इट, बी डिजर्भिङ। डिजर्भिङ बन्नको लागि एउटा चिज गर्नै पर्छ, त्यो सिक्नु पर्छ साथी। एभ्री टाइम एभ्रीवेयर यु हेभ टु लर्न। हामीलाई के लाग्छ मलाई आइहाल्छ नि, होइन? ए मलाई नसिका। अझ बच्चामा कुरा हुन्छ त ए अपन बाप के मत सिकाओ, तर मालूम बा हमको नहीं आए। ना, सिरियसली सिक्ने कुरा कहिले पनि सकिँदैन। टु बी डिजर्भिङ यु हेभ टु लर्न। Once you learn, you earn. So सिक्ने कुरा कहिले पनि सकिँदैन। अरे सिक्ने कुरा सकिने भएको भए विराट कोहलीको अहिले पनि क्रिकेट कोच हुन्थ्यो जसले अहिले पनि उसलाई क्रिकेट सिकाएर बसिरहेको छ। रोनाल्डोको कोच हुन्थ्यो जसले अहिले पनि उसलाई फुटबल सिकाएर बसिरहेको छ। मेसीको कोच जरुरी, अरे मेसीलाई फुटबल सिकाउनु पर्छ यार, तर अहिले पनि उसको कोच छ। मेसीले अहिले पनि फुटबल सिक्छ, रोनाल्डोले अहिले पनि सिक्छ, विराट कोहलीले अहिले पनि सिक्छ। अनि हामी यति आउने बित्तिकै भन्छौँ कि आइगयो मत सिकाव, ए अपन बापको मत सिकाव ना। सो अब भोको राख। बी द्याट हङ्ग्री टु लर्न माई फ्रेन्ड। वन्स यु लर्न यु बिकम डिजर्भिङ, राइट? यु बिकम डिजर्भिङ। आर यु गाइज रेडी? यस। सो आर यु गाइज रेडी टु लर्न? रेडी टु लर्न? मन खोलेर बाल, रेडी टु लर्न? यस, बी ओपन ना, बी ओपन। सिक्नको लागि तयार हो साथी, राइट? जसले सिक्ने ढोका बन्द गर्छ त्यसले जित्ने ढोका बन्द गर्छ। जसले सिक्छ त्यसैले जित्छ, राइट? ओके। दाइ त्यो टी सर्ट पाउँछ? मैले के भने जिन्दगीमा तब मात्रै पाउँछस् जब त डिजर्भिङ हुन्छस्। प्रुभ द्याट यु आर डिजर्भिङ फर दिस टी सर्ट। तँलाई केही सोध्नु छ? त्यही हो, टी सर्ट पाउँछ कि पाउँदैन सोध्नु। यो अनेस्ट बच्चा छ यार, यसको लागि ताली बजाऊ। एउटा ऱ्याप गाइदिए ल।
आईना ना देखना चाहे समाज मेरा, हाँ पूछे मेरा कल ना देखते ये आज मेरा, हाँ खुद देख रोडते ये मेरी गलतियाँ, मैं भी चल दिया मेरी सोच पे है राज मेरा, कान बंद आंखें बंद इनके मुंह पे ताले, इन पे जोर ना कि सत्य पे प्रकाश डाले, घूमे फिर खुले में और चले जो वो नकाब डाले, बोले जो सच उसके चेहरे पे तेजाब डाले, ऑफ है दिमाग सबका ऑफ है, जमाना क्या कहेगा इसका ही तो सबको खौफ है, हाथ दब के जीते हैं दबाने के ये आदी है, सेक्स निषेध है तो इतनी क्यों आबादी है, लोग ये है आत्मा से खोखले, खुद करे तो ठीक बाकी कल्ट डोगले, गाली दे दूं हिंदी में तो बोले ऐसा क्यों किया, एफ क्यों है कूल जाने गलत क्यों है सी, मेरी बातें तुमको सच नहीं लगती, सच्ची बातें तुमको यारा पच नहीं सकती, मुझसे ना समझ है दुगनी मेरी एज के, एक पैर कब्र में ये झुके हैं दहेज के, एंड इट्स गोल्डन दीर्घवासी। Good job, man. Good job. Thank you. Thank you. Good job, man. बस भाइ यो एउटा चिज हो, एक त तयार रहनु छ, एक त तयार रहनु छ, अनि तयार साथसाथै जब मौका पाउँछस् बगिहाल्नु छ, राइट? मौका जब पाउँछस् बगिहाल्नु पर्छ, किन भन्दाखेरि हेर मैले एउटा कुरा भने, रोग मसँगै दोहोरा के, मसँगै दोहोरा जोडले, रोग रोग मौका औषधि उपाय, फेरि रोग मौका औषधि उपाय। यो देख्दा सानो देखिन्छ तर यसको रिजल्ट भयङ्कर ठुलो हुन्छ साथी, त्यसकारण जब जब मौका देख्छस् grab it, grab it. He stood up and sang a rap. I didn't know earlier than this, right? Ki you can sing or you can rap. But he stood up and rapped. Now I knew him as a rapper. Thank you very much, brother. Love you. That's what it is. Now, अब सबैलाई भन्न चाहन्छु. Okay, tell me. I'll ask you some. अब तपाईलाई म सोध्छु, right? Okay, any one of you. That girl, come here. This side. You. Na, in front of. Na, त हैन, त भन्दा अगाडिको बेचे. म के यता हेरेर बताइरहेछु के रे. Okay, you. Okay, what you want to be in your life? के भन्न चाहनुहुन्छ? दे माइक दे. अब यसलाई डर लागिरहेछ. Okay. Hello. What's your name? My name is Ritika Magar. Okay, Ritika. Nice seeing you. Okay, what you want to be in your life? I want to work in a bank sector. You want to work in the bank sector? Yeah. Okay, sorry, you can't. No, you can't. No. बस दे माइक खोस त्यसको माइक खोस. न खोस म बताउँछु. अर्कोलाई दे उते. त्यसकै पछाडिको केटलाई दे. What you want to be? Pratiksha Thapa. Okay, Pratiksha, what you want to be? मलाई बिजनेस वुमेन भन्नु छ. ल बस ब्याक हुँदैन यो भाइ हटा. यो पनि बन्दैन. यो बन्दैन भाइ. ऊ यहाँ अगाडि सोधे यहाँ उहाँलाई सोधियो. यो टी-सर्ट लगाएको केटी मान्छेलाई सोध. What you want to be? मलाई डान्सर बन्ने मन छ. ब्याक यो बन्दैन. बन्दैन. यो सब फेल हो. भाइ यसरी सोचिरहेछौ. बुटोलमा एकजना साथीले सोध्नु भयो, एकजना यङ मेरो साथीले सोध्नु भयो, भाइ तपाईँ 17-18 वर्षको सन्दीप छेत्रीलाई के सल्लाह दिनुहुन्छ भनेर सोध्यो. मैले भने मलाई आई डोन्ट ह्याभ एनी रिग्रेट. वाट एभर आई डिड. तर आई वुड लभ टु रिकरेक्ट. किनभने लाइफमा रिग्रेट भन्ने चिज हुँदैन. लाइफमा के हुन्छ त रिकरेक्ट हुन्छ. म 17-18 वर्षको सन्दीप छेत्रीलाई फेरि पछाडि फर्केर भन्नु पर्यो भने म भन्थेँ, ओए सन्दीप, ओए तैँले के सपना देखेको यार, नेपालको चर्चित कलाकार हुन्छु भनेर. यस्तो पनि सपना हो. नेपालको चर्चित कलाकार हुने सपना पनि सपना हो. त्यो बेलामा तैँले खास हेर्नुपर्ने सपना भनेको यो देशको होइन, यो ब्रह्माण्डकै सबैभन्दा राम्रो कलाकार हुन्छु भनेर सोचेको भए सायद आज म भइसक्थेँ. किनकि त जस्तो सोच्छस् त्यस्तै गर्छस् साथी.
अब मैले भने you want to be a dancer. No, don't be a dancer. Be the super best dancer. Be the super dancer of this world. Don't be a dancer. If you want to be a dancer, don't be. You want to work in a bank? That. अहिले सपना हेर यार, के ब्याङ्कमा काम गर्छस्? भन, ब्याङ्क खोल्छु भनेर. I can open the bank. See that dream. You said you want to be a businesswoman. No, you be the most prestigious businesswoman. अरे आफ्नो बारेमा सोच्दाखेरि पनि सानो सोच्ने. No, come on. Don't think in that way. Darling, please. अब हो सपना सोच्दाखेरि जब डर लाग्छ नि त्यही हो सपना. जब मजाले आउँछ नि त्यो सपना होइन. सोच्दाखेरि डर लाग्नु पर्यो, मुटु काप्नु पर्यो, तेरो आत्मा निस्केर तँलाई भन्नु पर्यो त सक्सेस भनेर. त्यसको जवाफमा त्यो आत्मालाई चुप लगाएर जब तैँले भन्छस् कि चुप लाग म बनेर देखाउँछु तब हुन्छ. किन भन्दाखेरि मैले त्यो बेलामा नेपालको कलाकार हुन्छु मात्रै भनेर सोचेँ. नेपालको कलाकार भएँ त यार. त्यस वखत मैले संसारको कलाकार हुन्छु भनेको भए हुन्थे, बनिसकेको हुन्थे. र तिमीहरूसँग टाइम छ, तिमीहरूसँग समय छ. अब जसले जे बन्ने सोचेको छस् त्यसमा द बेस्ट लगा, सुपर बेस्ट लगा. Whatever adjective you can add, add it. You are not going to be a doctor now. You're going with the super best doctor जसले Nobel Prize पाउँछ. You're not being a business person now. त यस्तो मान्छे बन्छस् जसले यो देश मात्र हैन संसारभरिको एउटा रोगलाई इराडिकेट गरिदिन्छ तेरो पैसाले. You are not going to be a banker now. You will open the bank. You open the bank. Go for it. किन भन्दाखेरि सोच्दाखेरि सानो नसोच. साँच्चीकै भनेको सोच्दाखेरि सानो नसोच. किन भन्दाखेरि जस्तो सोच्छस् त्यस्तै हुन्छस्. जे बन्ने हो त्यही सोच, तर सोच उचाइ राख. सर म हाम्रो कलेजमा पनि त्यही भन्छु. सम्पूर्ण सरहरू जति पनि आउनु भएको छ, अरे सपनाको परिधिलाई विकास गर. साँच्चीकै त्यो सपनामा विश्वास गरिदेऊ. त्यो सपनाको परिधिलाई उडान देऊ. त्यसलाई ठुलो सिक्न सोच्न सिकाऊ. हाम्रो युजली के हुन्छ भन्दाखेरि बच्चा र बाउ सुई सुई हिँडिरहेको हुन्छ बाटोमा. ढिकिचेको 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 ढिकिचेको. ओके, सो बच्चा हिँडिरहेको हुन्छ अनि बच्चाले भन्छ कि बाउलाई, बुवा म त्यो चक्लेट खान्छु. ठुलोवाला चक्लेट खान्छ कि बिचरा बच्चाले. बुवा म त्यो चक्लेट खान्छु. मा कसम बाउले छोरालाई प्राङ हानेर भन्छ, तर बाउले त्यो चक्लेट खाएको छैन, त खान्छेस् ल सानो खा. बच्चालाई के लाग्न थाल्छ कि ठुलो चिज माग्यो भने त पिटाइ खाँदो रहेछु, ठुलो चिज माग्यो भने त मैले त गाली खाँदो रहेछु. त्यही भएर बच्चाले सानो सानो चिज सोच्नु थाल्छ. नो, अब अल यु एकाडेमिसियन्स जति पनि हुनुहुन्छ, अब यो बच्चालाई सबैभन्दा ठुलो सोच्न सिकाऊ. त्यो सोचमा विश्वास गर्न सिकाऊ. त्यो विश्वासमा तयार हुन सिकाऊ. आई प्रमिस त्यो ब्याङ्कर भनेको केटीले अबदेखि ब्याङ्कर बन्दिन. त्यसलाई डर लागिरहेछ सोच्दा. कसरी खोल्छु? हो, डर लाग्नुपर्छ. लगा डर, तर मजा आउँछ यार. जुन चिजले तँलाई डर लाग्दैन त्यो सपना होइन बहिनी. त्यो सपना सोच्दाखेरि डर लाग्नुपर्छ. तर डर लागे पनि त्यो सपनाले यसरी समात त्यो सपनालाई कि त्यो सपनालाई तँमाथि प्रेम आओस् र सपना खुदैले भनोस् न म यसको पुरा भएर छाड्छु. राइट? तैँले मात्रै सपना देखेर हुँदैन. यो सपना देख्ने भनेको क्यामेराले फोटो खिच्ने जस्तै हो. यो सपना देख्ने भनेको क्यामेराले फोटो खिच्ने जस्तै हो. मैले क्यामेरा मात्रै देखेर हुँदैन, क्यामेराले पनि मलाई देखेको हुनुपर्छ, तब मात्रै फोटो खिचिन्छ साथी. त्यसकारण तैँले मात्रै सपना देख्ने होइन, सपनाले पनि तँलाई स्पष्ट देखेको हुनुपर्छ, अनि मात्रै सपना पुरा हुन्छ. Alright? So now from today onwards you're not being a doctor, you're being the super best doctor. You're not being a banker, you'll open the bank. And कसैले रोक्न सक्दैन बहिनी तँलाई, कसैले पनि नै. ट्रस्ट मी, ट्रस्ट योरसेल्फ. कसैले पनि सक्दैन. राइट? हो, जसले सक्दैन भन्छ नि त्यसको कुरा सुन्दैन. सुन. किन भन्दाखेरि जस्तो सुन्छस् त्यस्तै सोच्छस्, जस्तो सोच्छस् त्यस्तै विचार आउँछ, जस्तो विचार आउँछ त्यस्तै विश्वास आउँछ, अनि जस्तो विश्वास गर्छस् त्यस्तै काम गर्छस्, अनि जस्तो काम गर्छस् त्यस्तै रिजल्ट आउँछ. राइट? लभ यु. अब सिमेन्टीको बोरा होस्, रियाक्ट गर भाइ, ताली बजा.
I would like to specially thank Mr. CR. Sir, thank you very much for organizing this beautiful event, giving shape to my thought. हामी जब उहाँको हामी बस्यौँ 1 वर्ष अगाडि जति नै कि we want to do, I want to do this kind of show भनेर भन्दाखेरि they came up. Thank you very much for Extreme Energy Drink for trusting our belief of creating certain change. Thank you very much everyone, every sponsors out there. जसले हामीलाई यो टुर सफल गर्नको लागि मद्दत गरेको छ. Oh wow, that's me. मेरो नाम पहिचान बनाउनको लागि मैले धेरै काम गरेको छु साथी. त्यसै यो स्क्रिनमा यहाँ मेरो फोटो टाँसेको होइन. यो फोटो टाँस्नको लागि मैले पहिला यत्रो साँच्चै कि यत्रो फोटो टाँसेको इन्टरभ्यू बनाइदेऊ न भन्दाखेरि धेरै मान्छेलाई भन्नु पर्थ्यो. कसैले पनि बनाउँथेन. आजकल मलाई इन्टरभ्यू लिन्छु नि भन्दाखेरि म भ्याउँदिनँ हैन. सो यु अनि आजकल मलाई पहिला दुःख लाग्थ्यो मेरो कुरा किन नछापिदिएको, मलाई किन इन्टरभ्यू नलिदिएको भन्ने लाग्थ्यो क्या. तर आजकल म बुझकी भएको छु. मलाई इन्टरभ्यू किन नलिएको भन्दाखेरि किनभने आई वाज नट डिजर्भिङ अफ बिङ इन्टरभ्युड. मेरो फोटो किन नखिचेको भन्दा म फोटो खिचाउन लायक थिएन. आज नचाहौँ रिजल्ट आउँछ. तपाईँले चाहे पनि नचाहे पनि आउँछ. दौडेपछि पसिना त आउँछ. बस दौडिन जरुरी छ, राइट? सो कहिलेकाहीँ नाउ दिस इज all फर माई यङ फ्रेन्ड. अब यो बसाइको जुन एनर्जी छ मेरो 2 दिपक सरहरूलाई साक्षी राखेर म घर फर्किन चाहन्छु. त्यो कर्मथलो फर्किन चाहन्छु अनि यही एनर्जी लिएर जान चाहन्छु. गिभ मी द्याट एनर्जी, राइट? आर यु गाइज रेडी टु गिभ मी द्याट एनर्जी? यस. अरे याद हुनुपर्छ त्यो अरू सरहरूलाई कि म घरबाट फर्केर आएको केटा हो, राइट? दुखी त हुन्छ घरबाट टाढा जाँदा, तर एनर्जी छुट्टै हुन्छ, राइट? सो म आज मनको लागि भन्दैछु. ओके, क्यान आई हेभ अ रिभर्ब प्लिज? ओके, म मेरो तपाईँहरू सबैजनाको मनको लागि भन्छु है त. सो म भन्छु थाक्यौ कि क्या हो? तपाईँहरू भन्नुपर्छ थाक्न पाइँदैन, राइट? म भन्छु डरायो कि क्या हो? तपाईँहरूले भन्नुपर्छ डराउन पाइँदैन. मैले भन्छु लड्यौ कि क्या हो? तपाईँहरूले भन्नुपर्छ लड्न पाइँदैन. म भन्छु हार्यौ कि क्या हो? तपाईँहरूले भन्नुपर्छ हार्न पाइँदैन. सो यो आवाज गुन्जमान हुनुपर्छ, राइट? Are you guys ready? Are you guys ready? Are you guys ready? थाक्यौ कि क्या हो? एनर्जी. थाक्यौ कि क्या हो? एकैचोटि थाक्न पाइँदैन, राइट? थाक्यौ कि क्या हो? नाइस. थाक्यौ कि क्या हो? नाइस. लड्यौ कि क्या हो? नाइस. लड्यौ कि क्या हो? So we'll add in between clap पनि है त? No, nothing like that. थाक्यौ कि क्या हो? Yeah. Ha. थाक्यौ कि क्या हो? लड्यौ कि क्या हो? लड्यौ कि क्या हो? डरायौ कि क्या हो? डरायौ कि क्या हो? हार्यौ कि क्या हो? हार्यौ कि क्या हो? थाक्यौ कि क्या हो? थाक्न पाइँदैन. हार्यौ कि क्या हो? हार्न पाइँदैन. लड्यौ कि क्या हो? लड्न पाइँदैन. लड्यौ कि क्या हो? लड्न पाइँदैन. थाक्यौ कि क्या हो? थाक्न पाइँदैन. लड्यौ कि क्या हो? लड्न पाइँदैन. डरायौ कि क्या हो? डराउन पाइँदैन. हार्यौ कि क्या हो? हार्न पाइँदैन. डराउने नि मन, हराउने नि मन, हराउने नि मन, हराउने नि मन, थकाउने नि मन, हराउने नि मन. One more. हराउने नि मन, हराउने नि मन, थकाउने नि मन.
कहिलेकाहीँ एउटा तितो फिल हुन्छ क्या, तितो नरमाइलो लाग्छ। त्यो तितो फिलिङ्स के हो थाहा छ? त्यो तितो फिलिङ्स, त्यो नरमाइलो फिलिङ्स पास्ट रहेछ, विगत हो। साँच्चीकै यसले मलाई यस्तो भन्यो, यसले ठग्यो, यसले दुःख दियो, त्यो विगत अब चेन्ज हुँदैन, चेन्ज हुँदैन। कोही मान्छे दुखी छ भने पास्टमा बाँचिरहेछ, छोड त्यो पास्ट, गइसक्यो सिरियसली। अनि कसैको मन आत्तिएको छ भने ऊ वर्तमानमा बाँचिरहेको छैन, ऊ भविष्यमा बाँचिरहेछ। उसलाई भोलि के होला, कसो होला, के होला, कसो होला, के होला, कसो होला भनेर सताउँछ। त्यसकारण कोही दुखी भइरहेछ भने त्यो विगतको कुरा हो, जो आत्तिरहेछ त्यो भविष्यको कुरा हो। तर याद राख, जब त वर्तमानमा बाँच्छस् अनि वर्तमान सुखी बनाउँछस्, खुसी बनाउँछस्, आई क्यान राइट इट डाउन एन्ड गिभ इट टु यु द्याट योर फ्युचर विल बी इक्वली ब्राइट। जब वर्तमानलाई सुन्दर बनाउँछस्, भविष्य सुन्दर भएरै छाड्छ। किन भन्दाखेरि मैले पनि एक पर्वतारोहीसँग कुराकानी गर्ने मौका पाएँ सर, सिरियसली। एन्ड मैले उसलाई भने, सर त्यत्रो हिमाल चढ्नु पर्ने हुन्छ, तपाईँलाई डर लाग्दैन? उहाँले भन्नुभयो, हामी हिमाल चढ्दाखेरि हिमालको टुप्पो हेर्दै हेर्दैनौँ भाइ, हामीलाई थाहा हुन्छ त्यहाँ पुग्नु छ, तर हामी अडेर यसरी हेर्दैनौँ, किनभने त्यो टुप्पो बेसबाट हेर्दाखेरि मन आत्तिन सक्छ, आत्तिन्छ मन। त्यसकारण टुप्पो हेरेर रुमलिँदैनौँ हामी, हामी के गर्छौँ, वी टेक अ वान स्टेप एन्ड ब्रिथ, स्टेप एन्ड ब्रिथ। त्यो वान स्टेप भनेको वर्तमान हो, तिमीले गर्न सक्ने चिज गरिहाल। मैले भन्छु नि साथीहरूलाई, सबैजनालाई, अरे यार केही छैन भन्छ, नेपालमा यो छैन त्यो छैन, हट, अरे केही छैन भन्ने मान्छेलाई मेरो फोटो देखाइदे, मसँग के थियो र? केही त थिएन, तर मैले जे थियो त्यहीबाट सुरु गरेँ, जहाँ थिए त्यहीबाट सुरु गरेँ, जस्तो थियो त्यस्तैबाट सुरु गरेँ, केही थिएन केही हुनको लागि सुरु गरेँ, सुरु त गरेँ, राइट? सो अब बाँच्ने वर्तमानमा हो साथी, सो बाँच्ने वर्तमान हो। वर्तमानमा बाँच, वर्तमानमा बाँच, वर्तमानमा बाँच, वर्तमानमा बाँच।